गाइस म हेर्दाखेरि मात्रै दुब्लो हो भर्खर के भन्छ अरे ब्लुबेरीमा स्प्यागेटी खाएर आएको अनि अब चाहिँ यहाँ गाउँले चुलोमा एज युजुअल जहिले म यहाँ खाना खाने गर्छु सो आज चाहिँ भात खाँदैछु स्प्यागेटी मात्रै खाएको चित्तै बुझेन सो अब घिउ भात खाँदैछु ल हाम्रो आफ्नै बुटोलको गाउँले चुलोमा खाए ल नानी अलि त खान्छ होला नि नानीले चाहिँ स्प्यागेटी अनि रामेन खाएको त्यसले नखाने रे म चाहिँ खाएँ ल जयसँग लुजा एक प्लेट स्प्यागेटी खाएर एक थाल भात खाइदिएँ हेर्दा मात्रै दुब्लो गाइस घिउ भात झन् कति मिठो हुन्छ म जति खाए पनि मोटाउन